फार साइडमा आज हामी बहस गर्नेछौँ राज्यका महत्त्वपूर्ण अंगहरूलाई सबल र भरोसा योग्य बनाउनु पर्नेहरूले नै पटक पटक ती संस्थाको घुर्मत लिने काम किन गरिरहन्छन् आफैले बनाएको संविधानको व्याख्या गर्ने जिम्मेवारी पाएको न्यायालयमाथि पटक पटक शासन सत्ता चलाएकाहरूले नै किन गर्छन् आक्रमण प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि सो विषयमा न्यायिक निरूपणको काम सर्वोच्च अदालतमा चलिरहेको छ अदालतमा पक्ष र विपक्षमा बहस चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायलयकै गरिमा र विश्वासमा प्रतिकूल हुने गरी गम्भीर सार्वजनिक अभिव्यक्ति दिएका छन् हल्ला चर्चा छ नि सेटिङ सेटिङ भन्ने शब्द नत्र भने दिन धादिङमा शक्ति पृथकीकरण विधिको शासन र स्वतन्त्र न्यायपालिका लोकतान्त्रिक शासन प्रणालीका अभिन्न अङ्ग हुन् तर पहिलो पटक प्रतिनिधि सभा विघटन भएदेखि नै राजनीतिक नेतृत्वले न्यायालयमाथि अनेक शङ्का उत्पन्न हुने र उसप्रतिको नागरिक विश्वासमा समेत खलल पुर्याउने गरी लगातार अभिव्यक्ति दिइरहेका छन् राज्यको महत्त्वपूर्ण र रा न्यायको केन्द्रलाई लान्छना लगाउने प्रवृत्तिले राज्य शक्तिलाई कति हानि गर्ला नियुक्ति प्रक्रिया नै राजनीतिक भागभण्डाको जराबाट गर्ने अनि आफू प्रतिकूल मुद्दाहरूमा न्यायालयको नियतमा प्रश्न उठाउनुलाई कतिपयले नेतृत्वकै अक्षमता पनि भनिरहेका छन् तर आफै संविधानको लिग बाहिर निस्किएको भनेर आरोपितका गतिविधि र रा अभिव्यक्तिले राज्यका संस्थाहरूलाई सबल बनाउला या दुर्बल गम्भीर संवैधानिक सवालहरूको निरूपणमा लागेको न्यायालयमाथि उठेका प्रश्नहरूले न्याय उठे सम्पादनमा उत्पन्न हुने जटिलता के होलान्यायालय र न्यायिक नेतृत्वसँग न्याय न्याय यस्ता चुनौती सामना गर्ने नैतिक बल कति छ फायर साहेबको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् पूर्व न्यायाधीश प्रकाश बस्ती कानुन व्यवसायमा तीन दशकभन्दा बढी र पाँच वर्ष न्यायाधीश भएर न्याय सम्पादन गरेका वस्ते अवकाश प्राप्त जीवन जीवनपछि पनि न्यायिक सर्वोच्चता र विधिको शासनको पक्षमा निरन्तर आवाज उठाइरहेका छन् श्रीमान स्वागत छ श्रीमा धन्यवाद आराम आराम हुनुहुन्छ एकदम अब अहिले संविधानले गरेका व्यवस्थाहरू मुताबिक सरकार चलेन भन्ने खालको एक खालको छलफल एक खालको आरोप त्यो आरोपका विषयमा त्यो मुद्दाका सन्दर्भमा अदालतमा पनि बहस चलिरहेकै छ यो आज मात्र होइन यसभन्दा अगाडि पनि अदालतमा भइरहेको सुनवाईकै क्रममा दलहरूले दलका नेताहरूले अदालतमा भइरहेको जो जसले सत्ता चलाएका छन् महत्त्वपूर्ण पदमा रहेर देशको नेतृत्व गरिसकेका छन् उनीहरूले अदालतमा सेटिङ भयो सेटिङ भयो भनेर सडकबाट पनि नारा लगायो पछिल्लो समय अहिले आएर कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले समेत सार्वजनिक कार्यक्रममा अदालतमा सेटिङ भएको हुनसक्छ भनेर शङ्का व्यक्त गरेको प्रसङ्ग छ त्यो घटनामा त्यो विषयमा अझै भित्रैतिर हामी प्रवेश त गरौँला तर सबैभन्दा पहिला यो अदालतमा सेटिङ भन्ने जे विषय छ यो चाहिँ के हो खासमा सेटिङ भनेर चाहिँ के हुन्छ तपाईँ त अनुभव हासिल गर्नुभएको छ अदालतमा न्याय सम्पादनको क्रममा त्यहाँ देख्नु भएको छ साँच्चै त्यो सेटिङ भन्ने चाहिँ के रहेछ अब पहिला नि म तपाईँलाई दावाको साथ भन्न सक्छु हुँदैन थियो सेटिङ हुँदैन थियो सेटिङ भन्ने शब्द पनि प्रयोग हुँदैन थियो र व्यवहारमा पनि अब भित्रभित्रै केही हुन्थ्यो भने त कसैको मनभित्र पस्न सकिन्न होइन भने नि यस्ता कुराहरू आउँदैन थियो बाहिर आउँदै आउँदैन थियो कसैले कल्पनै गर्दैन थियो र हेर्नुहोस् त हाम्रै न्यायपालिको कुरा गरौँ न विक्रम सम्मत उन्नाइस सय सन्तानब्बे सालदेखिको साउने गते म गते पनि तपाईँलाई भन्छु लिगासी बहिको संस्था हो यो प्रधान न्यायालयको स्थापना सन्तानब्बे साल साउने गते भयो जुद्ध शमशरको पालामा र आजसम्म नि यसले आफ्नो अस्तित्व आफ्नो अस्मिता धाँडेरै बस्यो यसले चाहे पञ्चायतकालै किन नहोस् चाहे राणाकालै के नहोस् भनिन्थ्यो कि राणाकालमा पनि न्याय हुन्छ केही राणाको पारिवारिक मुद्दाहरूमा राजकाल सम्बन्धी केही मुद्दामा बाहेक भनिन्थ्यो त्यस्तै कालमा पनि अदालतले नै आफ्नो गौरव कायमै गर्यो साई आए पनि यही आ यसै अदालतले खारेज गरे हो तर अब अहिले चाहिँ खुलम खुल्ला भनियो र भन्नलाई अब यहाँ यसरी गरौँ यसलाई दुई ढङ्गले हेरौँ भन्नेले किन भन्यो भन् अनि भन्न ठाउँ किन ठाउँ दियो हो oh, त्यो विषयमा जाउँ अदालतमा जसरी बहसका क्रममा छलफल हुन्छ प्रश्नोत्तर हुन्छ त्यही प्रश्नोत्तरका शैलीमा मैले प्रयास गरेँ तपाईँले पहिले हुन्थेन अहिले हुन्छ भनेर आँदाखेरि त्यो असी वर्षको इतिहास खेलाइरहँदाखेरि कहाँबाट सुरु भयो त त्यो से सुरु के भयो भने हेर्नुहोस् त्यसलाई दुई तिन ढङ्गले हेरौँ एउटा के हेरौँ एक त अहिले मिडिया पहिला त्यस्तो मिडिया थिएन थिएन मिडियाले साह्रै राम्रो भूमिका निभाएको छ त्यसै चौथो अङ्ग भनिया होइन सानो सानो छिस्रीको केही भयो भने पनि आइहाल्छ बाहिर आइ नै हाल्छ नम्बर एक दोस्रो कुरो के भइदियो भने एउटा नि हामीमा अलिकति अनुशासनहीनता घटेर गयो हटेरै गयो भन्छु घट्नुभन्दा पनि नि त्यो अनुशासनहीनता राजनीतिज्ञहरूमा नि घट्यो न्यायकर्मीहरूबाट नि घट्यो अनि कानुन नि घट्यो दोस्रो कारण हाम्रो अनु त्यो घट्यो तेस्रो कुरो के भयो अलिक स्वतन्त्रता नि अलि आवश्यकताभन्दा बढी पो भयो कि अनि अर्को कुरो तपाईँलाई भन्छु सँगै जोडेर आउँछ हामीमा नि एउटा के हुँदो रहेछ भने एउटा आत्मबल भन्ने कुरो चाहिँ रहेछ चा। कुनै व्यक्तिले कुनै गल्ती नै गरेन उसको सचरित्रता छ चरित्रमा सङ्कै छैन भने नि उसमा आत्मबल हुन्छ नैतिक बल नैतिक बल हुन्छ आत्मबल हुन्छ र केही आफू पनि भनौँ चिप्लिएको छ ऊ चिप्लिएको कुरो अर्कोलाई थाहा छ भने नि के हुन्छ भने नैतिक बल आत्मबल हुँदैन र अहिले आत्मबलमा पनि ह्रास आयो यी सबै तपाईँले चिप्लिएको कुरा नैतिक बलको सङ्केत गरिरहँदा कुरा गरिरहँदाखेरि कता सङ्केत गर्नुभयो बाहिरका खेलाडीको नैतिक बलको कुरा हो वा न्याय क्षेत्रभित्रको न्यायपालिका भित्रको पहिलो कुरो के भन्छु भन्दा आफू नैतिकता भने आफआफ्नो कुरा हो नैतिकता धान्ने अनुशासनमा हुने त आफ्नै कुरा हो त्यो आफू आफैबाट सुरु गरौँ मैबाट सुरु गरौँ र म के देख्दछु अहिले हाम्रो प्रवृत्ति के छ म भन्ने प्रवृत्ति छ अरूको त्रुटि हामी देख्दै देख्दैनौँ आफ्नो आफ्नो त्रुटि देख्दै देख्दैनौँ अरूको मात्रै त्रुटि देख्छौँ अरूको त्रुटिलाई हामी औँले आउँछौँ के लगाउँछौँ आफ्नो देख्दैनौँ मानव हामी एउटा कस्तो भयो भने शक्ति जुन भनौँ न शक्ति अन्धो शक्तिले हामी अन्धो भइरहेछौँ शक्ति मानव त्यो शक्ति कहिले जाँदै जाँदैन हट्दै हट्दैन भने जस्तो नि त्यो भइरहेछ र हामीले गर्नहुने कुरो पनि गरेका छौँ गर नहुने कुरो पनि गरेका छौँ त्यस कारणले यो मौका नि भन्नेले मौका पायो र मौका पायो भने प्याच्च भनी पनि हाल्नुपर्ने हो उसले नि त्यो बुझेर होइन हाम्रो बुझ्ने अनुसन्धान गर्ने तहकीकात गर्ने भन्छन् नि अँ छैन त्यो बोलिदिइहाल्ने बोलिदिइहाल्ने म बोलेपछि मेरो कुरो मिथ्या साबित भयो भने भोलि म हलुको हुन्छु भन्ने छैन अर्को तपाईँलाई भने त सोधेकै प्रश्नमा छ अहिले एउटा नि जवाबदेहीपन भन्ने कुरो नि हराउँदै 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 गयो लगभग सुन्नेमा पुग्यो भन्दा पनि हुन्छ प्रश्न उठेपछि नि जवाब दिनुपर्छ सार्वजनिक पदाधिकारीले है सके सबैले जवाब दिनुपर्छ सार्वजनिक पदाधिकारीको हकमा उसको अधिकारकै विषयमा होस् जेसकै होस् मैले गरेँ गरेँ ठोकै ठोकै भनेर हुँदैन त्यो हुँदैन जङ्गेले बोल्यो बोल्यो भन्ने उखान्छ नि त्यस्तो होइन तपाईँ बोल्नुहुन्छ केही गर्नुहुन्छ र मिडियाले प्रश्न उठायो मिडिया पनि छोड्नुहोस् कसरी प्रश्न उठायो जवाब त दिनु नि त तपाईँले त्यो जवाफ दिनुपर्छ भनिरहेको हो सार्वजनिक ओहदाधारी सरकारमा रहेका सरकारी निकायहरूमा रहेकाहरूले त जवाब दिनै पर्यो सेटिङको कुरा आइसकेपछि से के न्यायालयले पनि अब यसका बारेमा बोल्नुपर्छ जवाब दिनुपर्छ भन्नु खोज्नु भएको होइन हो अदालतले हेर्नुहोस् जवाब दिँदै हिँड्दैन अदालत भन्ने यस्तो निकाय हो उसले व्यवहारबाट देखाउँछ व्यवहारबाट नि अब म के भन्छु तपाईँले मलाई सोध्न खोजेको कुरो म अलि बुझिरहेछु मैले गर्छु र के भन्छु भने नि एउटा कुरो नि अदालतले ठाउँ दियो कि र के हुन्छ भने हेर्नुहोस् अदालतमा नि मुद्दाहरू नि कुन मुद्दामा कसरी फैसला भयो इस्यु सबैले बुझ्छन् अहिले त कस्तो भयो सञ्चार जगत पनि हात हातमा आथ मोबाइल छ mm -hmm. सबैको गाउँमा पनि गाउँ घर जहाँसुकै भन्नुहोस् त उसले जुन मिनट मिनटमा खबर हेरिरहेको हुन्छ mm -hmm. हेरि नै रहेको हुन्छ सबै हुन्छ संविधान हात हातमै छ संविधानको किताब बोकेर हिँड्नै पर्दैन हात हातमै छ एउटा स्विच दबाउनुहोस् आउँछ त्यहाँ सबै अनभिज्ञ कोही पनि छैन नि यहाँ सबै विज्ञ छन् चाहे डिग्री होस् नहोस् युनिभर्सिटीको डिग्री होस् नहोस् मतलब छैन विज्ञ छन् र त्यो स्थितिमा नि अब के भइदियो भने यहाँ नि कुन मुद्दा कसरी फैसला भयो के हुनुपर्थ्यो भन्ने कुरा नि होइन के हुनुपर्थ्यो भन्ने कुरो नि मान्छेलाई अनुमान नि हुन्छ त्यो संविधान किन नेपाली भाषा हो पढ्न सकिन्छ त्यो बुझ्न सकिन्छ होला कुनै कुनै व्याख्याको प्रश्न होला व्याख्याको प्रश्न मुस्किलले पचास पर्सेन्ट होला साठी प्रतिशत होला त्योभन्दा बढी हुँदैन त्यहाँ व्याख्याको प्रश्न हुन्छ अब त्यहाँ त्रुटि गरिन्छ जानी जानी त्रुटि गरिन्छ भने नि त्यो बेलामा नि मान्छेले प्रश्न उठाउने ठाउँ हामी दिन्छौँ तपाईँले दिनुभएको जवाफहरूबाट मैले सुरुको प्रश्नको जवाफ अलिअलि पाइराखेको छु मलाई सच्याइदिनु होला यदि गलत हुँ भने जब जानी जानीकन अदालतबाट त्रुटि गर्ने काम हुन्छ हुँ। त्यो चाहिँ सेटिङ हो भन्ने ठाउँ दिएपछि भन्छ हो जानी जानी त्रुटि गर्ने ठाउँहरू जुन त ठिकै भन्नुभयो त्यो चाहिँ गलत होइन र हामीले गलत अब फेरि संविधानको व्याख्या गलत कानुनको व्याख्या गलत व्यवहार गलत आचरण गलत सर सरसङ्गत गलत गलत भयौँ भने गलत दिशामा हामी गयौँ भने नि भन्छ त्यो मान्छेले बन भन्ने ठाउँ हामीले दिएको हुन्छ तर पनि एउटा अर्को नि भनिहाल्छु सेटिङको अदालतको कुरा गर्दा नि एउटा अर्को प्रवृत्ति पनि छ मतलब गल्ती अर्को ठाउँमा थोपार्दिने सही त मैले गरेका थिएँ मैले ठिक गरेका थिएँ यो काम मैले ठिक गरेका थिएँ के गर्नु अदालतले भनिदियो Mm -hmm. बन्द भन्ने नि आफ्नो त्रुटि महसुस नगर्ने र अरूलाई औँलाइदिने र कतिपय अवसरमा अदालत पनि यसबाट पनि पीडित भइरहेछ mm -hmm. गल्ती अदालतले गरे हुँदैन तर भइदिन्छ के भने अदालतलाई त्यो सही हुन्छ र अर्को कुरो तपाईँलाई बताउँ एउटा कुरो हामीभित्र मैभित्र भन्छु हामी mm -hmm. एउटा के प्रवृत्ति छ भने डा त्यो के डिफेन्ड नगर्ने प्रतिरक्षा नगरिदिने किन अदालतले बोल्न मिल्दैन कि प्रधान न्यायाधीशले भाषण गर्दै हिँड्ने मैले ठिक गरिरहेको छु भनेर फैसला गर्ने न्यायाधीशले आदेश गर्ने न्यायाधीशले भन्दै हिँड्ने भन्दै हिँड्ने होइन त्यो त अरू बारले वकिलहरूले कानुनविदहरूले भन्नुपर्छ यो त ठिक हो भनेर अब त्यो ठिक हुँदाखेरि म के हेर्छु कसैले के हेर्छ भने नि राजनीति छ नि माथि मलाई के लाभ लिनु छ यो भन्यो भने ऊ रिसाउँला रिसाए पनि लाभ नपाउला भन्ने खालको नि प्रलोभित चिन्तन एउटा लोभी चिन्तनले नि त्यो हामीमा नि हामी बसीबूत भइरहेछौँ त्यसले गर्दा हामी बोल्न पनि डराउँछौँ बोल्न हिचकिचाउँछौँ बोल्यौँ भने पनि के गर्छौँ भन्दाखेरि के माथिको नि मालिकको भनौँ न मनपर्ने कुरा गर्छौँ म तपाईँलाई सानो उदाहरण दिइहाल्छु सल्लाहकार मैले पनि सल्लाहकार भएर लामै अवधि बेताएँ अख्तियारमा छ वर्ष लगाएर कानुन व्यवसायको रूपमा पनि धेरैतिर गरेँ अनि मैले के महसुस गरेँ त्यहाँ भन्दा नि जस्तै कौटिल्यले छ नि कौटिल्यले सर यो आफ्ना आलोचकहरूकोलाई कहाँ राख आफ्नो आँगनमा घर बनाएर राख भनेको छ क्या राजालाई राजा भन्नाले प्रशासक शासकलाई सुझाव दिएका छन् त्यो किन भने किन भन्दाखेरि आलोचकले देखाउँछ क्या आउँला तर यहाँ के भइदिरह्यो भन्दा नि सल्लाहकारको जागिर भयो जागिर भयो तपाईँलाई बताउँ सल्लाहकारकै कुरा गरेँ विषयान्तर मैले गरेँ होइन किङ्ग न रामबर यादवको हाई हाई हुने रामवरण यादव राष्ट्रपति व्यङ्कट रमणको कुरा छोडिदिउँ विदेशको कुरै छोडिदिउँ नेपालकै कुरा गरौँ न नेपाल गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति रामवरण यादव होइन उहाँको त त्यति बढी सुनिएन नि त होइन अध्य यद्यपि अहिलेको राष्ट्रपतिलाई लगाइएका आरोपहरू कति सही होलान् कति गलत होलान् कति पूर्वाग्रही होलान् त्यो बे बेग्लै कुरा हो है तर भन्ने ठाउँ त फेला पऱ्यो कि भन्ने ठाउँ दिइयो कि जस्तै हामीले अहिलेको बहस जुन चलिरहेको छ नि यो प्रतिनिधि सभा विघटनवाला मुद्दा त्यसमा हामीले हेऱ्यौँ नि सबैले वकिलहरूले चार्ज गरे आरोप लगाए भनेका छन् भन्ने ठाउँ दिइयो कि त सायद उहाँका सल्लाहकार किन उहाँ कानुनविद होइन होइन जस्तै भनौँ कानुन बाहेक मलाई पनि केही थाहा छैन मैले यहाँ त मेडिकल कुरा भन्न त केसम्म भनिएको छ भने राष्ट्रपतिले संविधानको बारेमा कुनै जानकारी नै नलिकन त्यो विज्ञता नभ नभएको राष्ट्रपति क्षमता नभएको राष्ट्रपति भन्नेसम्मका आरोपहरू लगाएका छन् त्यो विषयमा आउँला नै अघि हामीले राजनीतिक वृत्तको एक खालको चरित्र प्रवृत्तिका बारेमा पनि कुरा गऱ्यौँ प्रधानमन्त्रीले पछिल्लो पटक के पनि भन्नुभयो भने सेटिङका अलावा राजनीतिक विषयहरू अदालतबाट निरूपण हुन सक्दैन यो राजनैतिक विषय हो भन्ने खालको अभिव्यक्ति पनि उहाँको आयो हाम्रो संविधानले त्यस्तो खालको कुनै लक्ष्मण रेखाको परिकल्पना गर्छ यो राजनीतिक विषय यो संवैधानिक विषय वा कानुनी विषय भनेर छुट्याउने त्यस्तो कुनै छ लक्ष्मण रेखा छ सिद्धान्त नै छ नि विश्वभरि नै छ हामी कहाँ मात्र होइन विश्वभरि नै हेर्नुहोस् संविधान भनेको के हो त्यसलाई अङ्ग्रेजीमा पोलिटिकल डकुमेन्ट भन्छन् राजनीतिक दस्तावेज हो संविधान हाम्रो संविधान सभाले बनायो होइन विभिन्न राजनीतिक शक्तिहरू त्यहाँ थिए सबैको सहमतिले बनाए भन्दा नि यो राष्ट्रपतिले यो गर्ने प्रधानमन्त्रीले यो गर्ने अदालतले यो गर्ने लेखबद्ध भयो होइन र रा? त्यो राजनीतिकै हो त्यो राज्य कसरी सञ्चालन गर्ने भन्ने कुरा सरकार कसरी चलाउने भन्ने कुरा राजनीतिकै हो त्यो राजनीति नै हुन्छ संविधानलाई यस अर्थमा राजनीतिबाट पृथक राखेर हेर्न मिल्दैन त्यो राजनीति भनेको के हो त भने सरकार चलाउने एउटा यन्त्रहरू अवयवहरू हुन् नि अवयवहरूको व्यवस्था गर्ने संविधानले गर्छ चा। पदावधि चाहियो योग्यता चाहियो अयोग्यता चाहियो कार्यविधि चाहियो संविधानले लेडाउन गर्छ त्यो अब राजनीति भने कस्तो हुन्छ भन्दा नि अलिकति छोटो डिमार्केसन छ त्यसमा जस्तै जस्तै मैले उदाहरण दिन्छु अनि सिद्धान्त जब गर्छु उदाहरण भनौँ को प्रधानमन्त्री भन्ने कुरा है? यो पार्टीबाट नि अमुक पार्टीबाट को प्रधानमन्त्री भन्ने कुरो नि अदालतले बोल्ने होइन त्यो राजनीति हो होइन त्यो चाहिँ संसदीय दलमा जो आउँछ जसले बढी भोट ल्याउँछ जो बढी भोट जसले ल्याउँछ कमान्ड गर्छ नि मेजोरिटी कमान्ड गर्छ त्यो पो प्राइम मिनिस्टर हुन्छ हुँ। कसले गर्छ कसरी गर्छ भन्ने कुरो त अदालतले बोल्ने होइन त्यो त्यो राजनीति हो त्यस्तै कुनै पनि समस्याको निराकरण राजनीतिक रूपबाट हुन्छ त्यो राजनीतिज्ञहरू बस्छन् सल्लाह गर्छन् तिमीहरू सल्लाह गर यस्तो गर यस्तो गर भनेर नि डिक्टेट गर्न मिल्दैन अदालत मिल्दै गऱ्यो भने नि त्यो राजनीति हो अदालतले डिक्टेट गर्यो यो व्यक्ति यो पद खाऊ तिमी यो काम गर यो नगर भन्यो भने तर संविधानले तोकेको कर्तव्य तिमी च्युत भयो तिमीले काम गरेनौ संविधान उल्लङ्घन गर्यो भन्नु राजनीति होइन त्यो संविधानमा लेखिएका धारा उपधारा विभिन्न कुराहरूमा नि लेखबद्ध छन् लेखबद्ध कुरोहरू नि त्यो चाहिँ तपाईँले गर्नु भएन भने नि त्यो त राजनीति संविधानमा गरिएको व्यवस्था मुताबिक काम भयो भएन भन्ने कुरा चाहिँ अदालतले हेऱ्यो बाँकी कुरा अदालतले हेर्नु हेर्दैन हेर्दैन हेरे पनि छैन हेरेको पनि छैन जस्तै भनौँ अहिले जुन उहाँले सन्दर्भ जुन भन्नुभयो अध्यादेशको कुरा गर्नुभयो होइन अब त्यो त अदालत अध्यादेश भन्ने कुरो नि फेरि अरू कुरो भनिहाल्छु हरेक कुरो संविधानलाई लेखिँदैन है प्रत्येक कुरो लेखेर सम्भव हुँदैन त्यो त्यो के हो संविधानवाद भनिन्छौँ हामी सिद्धान्त विश्वमा प्रचलित सिद्धान्तहरू पनि संविधानकै अङ्ग हुन्थे अङ्ग हुन्थे प्रस्ताव नै हेरौँ न मानवाधिकार भनेको छ कुन कुन अधिकार लेखिरहनु पर्दैन त्यो त्यो डिक्लोसन भएछ त्यही हो मानव अधिकार हामीले पनि त्यो आत्मसात गरेका छन् कतिपय सन्दर्भहरू चाहिँ शब्दमै अक्षरमै कोरिन्छ तर कतिपय सन्दर्भ चाहिँ कतिपय विषय चाहिँ त्यो मर्ममा हुन्छ बादमा हुन्छ भनौँ न हामी कहाँ भने भारतले के गरेछ बेलायतले के गरेछ हामी जस्तै संसदीय व्यवस्था अपनाएको अरू मुलुकले के गरे त त्यहाँको अदालतले के बोले छ हाम्रै अदालतले के बोले छ त्यसरी हेरिन्छ त्यो हेरिन्छ uh -huh. त्यस कारणले नि उहाँले जुन भन्नुभयो राजनीति भनेर नि अब त्यो आफूलाई मन लाग्यो भने भनेर हुँदैन त्यो uh -huh. अदालतले अहिलेसम्म जुन मलाई लाग्दछ नि यद्यपि हेर्नुहोस् म पनि भन्छु केही कुरो नि मैले नै बुझ्न सकिरहेको छैन म पनि कानुनकै विद्यार्थी हुँ चालिस बयालिस वर्ष कानुनकै खाएको छु नुन खाएको छु मैले बुझिनँ जस्तै नबुझेको नि यद्यपि त्यसलाई म सिरोपर गर्छु फेरि अदालतको निर्णयलाई म मान्दिनँ भन्न सक्दै सक्दिनँ अदालतले ठिक गरे होला मैले नबुझे होला जस्तै एउटा भनौँ न एउटा मुद्दा पर्यो नि यो नेकपाको नामवाला नामवाला मुद्दा हो कसको हो भन्ने मुद्दा पर्यो त्यो दुईवटा अवस्थामा नि दुईवटा अवस्था माघभन्दा बाहिर जानु पाइन्छ माग आफूले मागेको कुरा भन्दा निवेदकले मागेको बाहिर पनि जान पाइन्छ त्यो पाइन्छ त्यो तर संविधानमा ले लेखाएको छैन कहाँ लेखाएको छ भन्नु भने बन्न, देखाउनु म सक्दिनँ तर त्यो इजम हो त्यो सिद्धान्त हो त्यो थ्योरी हो त्यो मान्नुपर्छ जस्तै भनेको मैले तपाईँसँग अदालतमा आइरहँदाखेरि मैले कुनै माग गरेको छु त्यो मागभन्दा ज्यादा पनि तपाईँले फैसला गर्न सक्नुहुन्छ कुन अवस्थामा त बन्दी प्रत्यक्षणको रिटमा पाइन्छ जसलाई गरेर कानुनी रूपमा बन्दी बनाइयो भन्ने रिट आउँछ नि त्यहाँ त एउटा चिज मागिन्छ अर्को चिज दिनै सकिन्छ लगत सच्याउनु भन्ने पनि पाइयो परमादेश दिनु पनि पाइयो उत्प्रेषण पाइयो उत्प्रेषण दिन पाइयो बन्दी प्रतिष्करणको रिटमा अदालतले माग दाबीमा सीमित हुनु पर्दैन बिल्कुलै पर्दैन संसारभरिको नियम हो हामीले अभ्यास गरेका छौँ अर्को मैले के बुझिरहेको तर तपाईँले भन्नुभएको चाहिँ अब नेकपाको नाम विवाद सम्बन्धी अदालतबाट जुन फैसला भयो त्यो कुन के आधारमा आयो फैसला भन्ने चाहिँ अनि अर्को पनि भन्छु अर्को पनि पाइन्छ हेर्नुहोस् मागदा पनि बाहिर जान पाइन्छ जस्तै सार्वजनिक सरकारको मुद्दामा नि पाइन्छ सार्वजनिक सरकार भन्नाले व्यक्तिको आफूलाई लाभ हानी होइन क्या सम्पूर्ण समुदायलाई लाभ हुने हानि हुने खालको नि त्यसलाई सार्वजनिक सरकार छोटकरीमा पिआइएल भन्छौँ हामी पब्लिक इन्ट्रेस्ट लिडिगेसनको मुद्दामा नि त्यहाँ सिद्धान्त के छ भन्दा सार्वजनिक सरकारको मुद्दा भनेको अदालतको ध्यानकर्षण गरिदिने हो mm -hmm. यहाँ चाहिँ संविधानको उल्लङ्घन भयो कानुनको उल्लङ्घन भयो हुन गइरहेछ ए अदालत हेरिदिनुहोस् न म जाने हो mm -hmm. त्यहाँ त्यो अदालत पनि सरकार कुरो हो त्यो अदालत पनि बाहिरको होइन भन्दा त्यो अवस्थामा पनि नमागेको कुरा दिन पाइन्छ mm -hmm. पाइन्छ नमागेको अर्थात् माग रा बाहिर अन्त्य अन्य मैले चाहिँ पढेको थिइनँ नयाँ सिद्धान्त मेरो पनि अब अदालतसँग भनौँ कानुनी कुरासँग सम्बन्ध टुटेको त सम्बन्ध टुट्छ त नभनु अलिक म बाहेक भएको सात आठ वर्ष भइसक्यो सात आठ वर्ष भयो अब त्यहाँ चाहिँ अब नयाँ सिद्धान्त केही उत्पन्न भयो जन्मिए रहेछ भने त म भन्न सक्दिनँ त्यस कारणले त्यहाँ जुन छ नि त्यहाँ एउटा व्यक्तिगत मुद्दा हो त्यो पिआइएल होइन नि त्यसो भए यसलाई निफन्दै पनि जाम आइ प्रधानमन्त्रीले अदालतमा सेटिङ भयो कि भन्ने आशंका गर्नु भनेको के अब मान्ने कि अदालतमा सेटिङ छ भनेर मान्ने त अब हेर्नुहोस् तपाईँलाई यति मलाई सुन्नु सुन्नुभयो म सेटिङ हुँदैन भनेर भन्न नि अहिले अहिले पनि मलाई अब प्रत्यक्ष थाहा छैन अब तपाईँलाई मलाई थाहा भएको कुरोमा भन्छु थाहा भएको कुरोहरू जस्तै म एउटा यस्तो व्यक्ति हुँ मैले आफ्नो तारिफ गरेँ भने नसिनुहोस् मैले अनुभव मात्रै सेयर गरेँ हो यो अदालतभित्र विकृति विसङ्गति छ भन्ने नि बारबाट रिपोर्ट लेख्ने टिममा म थिएँ हो होइन त्यो अदालतबाट जुन भयो नि भित्र आन्तरिक जुन हाम्रो भयो यद्यपि आन्तरिक कुराहरू धेरै बाहिर आएन यहाँहरूलाई थाहा छैन त्यो थोरै थोरै के आयो धेरै आएन आएन आएको आए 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 छैन आउँदा फेरि अदालतलाई ड्यामेज गर्छ भनेर आएन त्यो र तर अध्ययन त मैले गरेको छु नि त मेरो भित्र त मेरो दिमागमा त छ मेरो मन मस्तिष्कमा छ नि तपाईँलाई भनौँ अलिकति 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 जति जनताले नागरिकले मिल्छ त्यहाँ हेर्नुहोस् हामीले नि त्यो टिममा बसेर बस्दा नि आन्तरिक कुराहरू पनि भए सबै आन्तरिक कुरा गोप्य कुरो तपाईँलाई नभनौँ केही कुरो जसले भन्न मिल्छ भनौँ किन भन्न मिल्ने कुरा के हुन्छ हेर्नुहोस् त्यहाँ बताउँ पेसी निस्किन्छ नि बिहान त्यहाँ केही कालो कालोकोटधारीहरू जान्छन् त्यहाँ कालो कालोकोट ओकिल होइन ओकिल होइन कालो कोट लगाएर ओकिल जस्तैबाट कोही जान्छ पेसी हेर्छ त्यहाँ पेसी हेर्छ र यसो अन्दाज गर्छ कमाउने खालको मुद्दा सुद्धा हेर्छ हेर्छ त्यहाँ होइन अनि मुद्दा किन्छ बिचौलिया ए कालोकोट लगाउने भनेको बिचौलिया होइन कालोकोट लगाउने उसले लगाउन पाउने होइन तर वकिल हुनुपर्दा जान पाइएन नि भित्र वकिलको आवरण धारण गरेर जान्छ कोही वकिल पनि होला नि फेरि त्यो त्यो कुरा छोडिदिउँ त्यो मुद्दा किन्छ त्यो जस्तै अधिकृत वारिस्तामा भन्छौँ नि हामीले अधिकृत वारेस्टामा हेर्नुहोस् अधिकृत भने मेरो सबै मुद्दामा अपिल गर्ने यता गर्ने उता सबै अधिकार तपाईँलाई दियो भनेर पटक पटक ओकल वारिस्तामा दिइरहनु पर्दैन वकिल राख्ने हटाउने त्यो अधिकृत वारेस्तामा अधिकृत वारिस्तामा दिएका दस पर्सेन्ट मुद्दा चाहिँ दस प्रतिशत त्यो जिन्युन हुन्थे नब्बे पर्सेन्ट किनुवा हुन्थे किनुवा मुद्दा जस्तै भनौँ दस करोडको सम्पत्ति छ दस करोडको भनौँ त्यो भ्यालु नि होइन अब के गरिन्छ भन्दाखेरि सम्बन्धित व्यक्ति जो हो नि त्यसलाई गयो एक करोड दियो सबै मेरो जिम्मा भयो दियो अलिअलि खर्च गर्यो खर्च पनि गऱ्यो भन्नुभयो नि खर्च गर्यो खर्च गऱ्यो जितेपछि त आयो अनि जित्नलाई के गर्नु पऱ्यो त खर्च गर्नु पऱ्यो खर्च कसरी गर्ने त भन्दा नि कोही व्यक्तिसँग आउने बिचौलियाले बिछौलियासँग प्रत्यक्ष सम्बन्ध भएका प्रधान पनि भए भए बिचौलियासँग प्रत्यक्ष सम्बन्ध भएका बास्केट फन्डमा हालिदियो त्यो पैसा दुई करोड तिन करोड कति हालिदियो त्यहाँ हालिदियो अनि त्यो त्यहीँबाट वितरण हुन्थ्यो लेखन त भएन यो त नाउँ भन्न नि भएन भएन तर यो के त्यहाँबाट जिल्ला अदालतदेखिमा ऊ सेटिङ भन्नुभयो नि सायद यो कुरो प्रधानमन्त्रीले बुझ्नुभयो कि उहाँ पनि आखिर यही समाजकै व्यक्ति हो उहाँको दायाँ बायाँ रहने साथीभाइहरूले बुझ्नुभयो कि भनौँ न त्यसरी पनि चल्यो त्यो मतलब त्यसरी पनि हुन्थ्यो भन्दा मैले भन्न के खोजे एक त मुद्दा किन्वा मुद्दा हुन्छ किन्नुभयो मुद्दा र दोस्रो के हुन्छ त्यो सेटिङ यसरी हुन्छ सबै सेटिङ त्यो सबै हुन्छ श्रीमान सब अलिकति सजिलोसँग बुझाइदिनुहोस् दर्शकलाई पनि बुझ्नलाई पनि सजिलो होस् जब बेन्च किन्ने भन्नुभयो मुद्दा किन्ने यो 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 आम मानिसले अहिले तरकारी किन्नु पर्यो भने तरकारी पसलमा गइन्छ कपडा किन्नु पर्यो भने कपडा पसलमा गइन्छ जुत्ता किन्नु पर्यो भने जुत्ता किन्न जुत्ता पसलमा गइन्छ न्यायालयमा यो बेन्च किन्ने बन्दु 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 जुन कुरा तपाईँले सन्दर्भ उठाउनु भयो त्यसको लागि के छुट्टै शाखा पनि छ त्यहाँ त्यहाँ उन्तिस किसिमका शाखा छन् एकजना एउटा मात्रै होइन अहिले बढाब्या भन्न म सक्दिनँ यो लेखिएकै छ त्यो जुन श्री हरि अरियाले नेतृत्व गर्नुभएको थियो र मेरो स्वर्गीय साथी पनि हुनुहुन्थ्यो बारको रिपोर्ट छ त्यो जनआस्था सम्बन्धी म पनि त्यहाँ छु हामी तिन मुख्यत तिनजना हामी थियौँ भनौँ न त्यहाँ र हामीले जुन लेख्यौँ त्यहाँ उन्तिस किसिमका बिचौलियाहरू नि क्याटेगोराइज गरेका छौँ तपाईँलाई रमाइलो कुरो गोप्यो प्रकारै प्रकारै त्यस किसिम जस्तै तपाईँलाई भनौँ यो हामीले मात्र थाहा पाएको हो होइन र किन भन्दा हामीले एक इमान्दार न्यायाधीश पनि छन् है त्यहाँ निष्कलङ्क न्यायाधीश पनि छन् बढ्दा फेरि चन्दा उठाएर कात्रो किनिएका न्यायाधीश पनि छन् यी छन् हाम्रै समाजमा छन् छन् त्यो तर अनि भनौँ न अब अर्कै किसिमका पनि छन् सबै छन् समाज हो यहाँ सबै कुरो हुन्छ अब आँपको टोकरीमा कोही कुहिएको हुन्छ कोही बासाउने पनि हुन्छ कोही मालदा हुन्छ अरू केही हुन्छ छोडिदिउँ र मैले तपाईँलाई भन्न के खोजेँ भन्दा नि त्यो बिचौलिया उन्तिस किसिमका छन् भन्ने कुरो हामीले क्याटेगोराइजै गऱ्यौँ कसैले होइन भन्नै सकेन अहिले भनौँ न र अदालतमा गएँ त्यहाँ पनि रिपोर्टै लेखियो भ्रष्टाचारको मुद्दा त हेर्ने के कसो भन्ने त मेरै संयोजकमै कमिटी नै बन्यो आयो कि जस्तै बन्यो अदालत नै आन्तरिक हो हाम्रो त्यो यद्यपि बन्यो त्यो त्यस्तो अहिले पनि त छ नि हरिकृष्णजीको नेतृत्वमा हाम्रो हरिकृष्ण कार्की मान्य न्यायाधीशको नेतृत्व कमिटी नै छ नि त अब अध्ययन गरिरहेको होला भइरह्यो होला भने मैले एउटा कुरो भनौँ न यो कुरो अदालतले पनि मानेको कुरा हो हामीभित्र विकृति छ विसङ्गति छ भन्ने कुरो अदालतले पनि मानेकै हो त्यो मान्नै रहेछ नमानेको होइन भन्दा मैले यहाँलाई के भन्न खोजिरहेको छु भने यो स्थितिमा नि विभिन्न हुन्छन् यहाँ नि कोही वकिलै पनि छन् तर सीमित छन् वकिल है वकिल छन् धेरै छैनन् अब राम्रा वकिल पनि छन् नराम्रा पनि समाज हो यो तर जो छ नि छुट्याउने वर्गले छुट्याउन सक्नु पर्यो होइन भने त यो यो कुरो भनि नै रहन्छ र एउटा कुरो जवाबदैन भएन भनेर नि जस्तै बिचौलिया अथवा भनौँ सेटिङ छ भन्नु नि भन्नुभयो नि भन्ने पहिला एउटा पक्षले भने त्यसले अर्को पक्षले भन्यो तपाईँले किन भन्नु अँ पालै पालो नि दुवै पक्षले भने अब तपाईँले यो किन भन्यो तपाईँले यो किन भने कुरा नि भन्नु पऱ्यो नि त अब हेर्नुहोस् जहाँ सेटिङको कुरा आउँछ नि सेटिङ र बेन्चको पनि कुरा गरिहाल्नु प्रासङ्गिक कुरा हो बेन्च गठनको कुरा पनि अहिले बडा ठुलो हो हल्ला भयो म भन्छु साह्रै ठुलो दुर्भाग्य हो यो बेन्च गठनको कुरामा नि न्यायाधीशको छनौट नि पहिला एउटा त्यसमा आउँला त्यसमा आउँला तपाईँले जुन खरिद बिक्रीको कुरा न्यायालयभित्रको खरिद बिक्रीको कुरा गरिसकेपछि एउटा आम मान्छेले के सोच्ला भने अब न्याय माग्न जाने कि बोराभरि पैसा बोकेर खरिद गर्न कि नजाने त न्याय मानिसले विश्वास न किन्न नगर्ने भने अहिले नि यो बिग्रिसकेको छैन टोटल्ली जिरोमा पुगिसकेको छैन है होला यो प्रतिशत बढ्दैछ जस्तै भनौँ न अहिले पहिला दस थियो अहिले बिस भयो होला पच्चिस भयो होला पचहत्तर त ठिकै छ नि पचहत्तर प्रतिशत अदालत बिग्रेको छैन तर सतहत्तर र सत्तरको हुने बेला आइसक्यो खतराको घन्टी भन्छन् mm. नि एलार्म बजिसक्यो एलार्म बजेको छ त्यो एलार्मको घन्टी नि त्यो रेसियो नि अर्थात् त्यो बढ्यो नि बढ्दै बढ्दै गयो भने नि खराबी बढ्दै बढ्दै गयो भने नि राम्रोपन हट्दै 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 जान्छ यो त्यो त्यो तराजुमा नि कुन पल्ला भारी भयो भन्दा नि अहिले त्यो आत्ति हाल्नुपर्ने स्थिति छैन यदा mm. कदा देखिन्छ देखिन्छ त्यो mm. र म तपाईँलाई बताउँछु र भ्रष्टाचारको कुरा गर्ने हो भने त पर्सेन्टेज रकमको हिसाब किताब आदि इत्यादि हेर्ने भने त अदालतमा त केही पनि छैन जति निर्माण क्षेत्रमा छ जति कार्यपालिकामा छ त्यहाँ अरब चल्छ यहाँ हजार चल्छ यहाँ अथवा लाख चल्ला अहिले भाउ बढाए त्यो छ र पनि अहिले नि तर अदालतको बढी संवेदन सुरु हुन्छ यो त्यस कारणले आत्तिएर नि अहिले सबसिध्य भन्ने होइन तर हेर्नुहोस् यसलाई यो दिन आउन दिन रोक्नु पर्यो तर सरकार प्रमुखले सार्वजनिक मञ्चमा उभिएर अदालतमा सेटिङ छ मेरो विरुद्धमा काम भइराखेको छ भन्ने खालको आक्षेप लगाउनु भनेको त त्यो गम्भीर विषय भयो चान्चुने कुरा होइन त्यो अनि जल्लीसुकै लगाओस् होइन जस्तै मैले भने मैले रिपोर्टको आधार लिएँ जो लेखियो नि त्यो लेखियो लेखेको आधार लिएँ त्यहाँ लेखिएको पङ्क्ति तपाईँलाई दोहोऱ्याउँदछु दो एउटा प्रधान न्यायाधीश ठिक भयो भने अदालतका साठी प्रतिशत समस्या हल हुन्छन् भने लेखा छ हामीले त्यसै लेखेको होइन त्यो हामीले सर्भे गरेका छैनौँ कि हामीले व्यक्ति झगडिया भेटेका छैनौँ कि पक्षहरूलाई भेटेनौँ कि वकिललाई भेटेनौँ कि न्यायाधीशलाई भेटेनौँ कि सबैलाई भेटेर नि निकालेको निष्कर्ष हो त्यो एउटा प्रधान न्यायाधीशको हातमा रहन्छ अब हेर्नुहोस् प्रधान मैले अहिले आत्मबल कुरा गरेँ जोड्छु है म आत्मबल अब प्रधान न्यायाधीशले नेतृत्व उहाँकै हो नि उहाँले सोध्नु पऱ्यो तपाईँले सेटीको कुराको दुइटै लगाएँ है फेरि उसलाई उसलाई होइन उन त अब अदालतको अबेलना मुद्दा पऱ्यो भन्ने मैले हिजो पढेँ हो होइन अब जे होला त्यस पनि बोलिएला त्यहाँ आत्मबल दरो बनाउनु पर्यो कसैले त्यो चाहिँ एउटा होइन अदालत सिद्धिसक्यो ध्वस्त भएको छैन दोस्त भएपछि मान्छे किन जान्थ्यो विश्वास लिएर त्यही गइरहेछ नि ध्वस्त हुने बाटोमा अग्रसर हुन दिनु भएन यति मात्र मेरो भनाइ हो अरू कुरो नि सबै खुलेआम छ भने होइन कि के छ भने समस्याहरू छन् ती समस्याहरू कुनै कसैको पालामा बढ्छन् कसैको बनामा घट्छन् अब तपाईँलाई बताउँ सानो कुरा अहिले जना यो जोडिएको कुरा छ जनआस्था सेटिङ सेटिङ कुराले नि केमा घट्छ भने नि केमा प्रहार गर्छ जनआस्थामा प्रति जना अहिले जनास्था पहिलेको भन्दा घटेको छ कि बढेको छ अब मैले म यसरी भन्छु अदालतप्रति जना कहिले घट्छ कहिले बढ्छ यो के पूर्ण जस्तो नि एउटा केस लिएर हेऱ्यो बढ्छ प्रति त्यो मलाई एउटा कुरा बताइदिनुहोस् न यो सेटिङका बारेमा यति धेरै चर्चा भइसकेपछि सरकारमा रहेर सरकारको नेतृत्व गरिरहेको एउटा जिम्मेवार व्यक्तिले सार्वजनिक मञ्चमा आफूले काम गरिरहँदाखेरि आफ्नो पक्षमा फैसला आउँदा वा आदेश आउँदा सही भन्ने राम्रो मान्ने अनि विपक्षमा हुँदाखेरि अथवा आफ्नो प्रतिकूल फैसला आउँदाखेरि त्यसलाई सेटिङको रूपमा नामाकरण गरिदिने आक्षेप लगाइदिने उहाँहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन यो प्रधानमन्त्रीलाई मात्रै भनिराखेको छैन प्रधानमन्त्री सँगसँगै योभन्दा अगाडि तपाईँले अघि उल्लेख गर्नुभयो बारम्बार भनिएका छन् होइन यस्तो छ जिम्मेवार सबै हुनुपर्छ फेरि यहाँ के हो भने अलिकति के दुई तिनवटा कुरा एउटा नि दम्भ भन्छन् नि शक्तिको दम्भ अनि अहिले पनि सल्लाहकार मैले कोट्याए मात्रै थिएँ यो सल्लाहकारले पनि भनिदिनु पर्छ र सल्लाहकारहरू के हुन्छ मालिक भने नि जहिले प्रशंसा मात्रै सुन्न चाहन चाहन्छ क्या श्रीमान यहाँनिर त सल्लाहकारले सञ्चार माध्यमसँगको अन्तर्वार्तामा त केसम्म भन्नुभएको छ भने अदालतका न्यायाधीश जुन वकिलले तिग्रा ठटाएर जति माथि ओफ्री हो त्यसैका आधारमा प्रभावित हुने जस्तो स्थिति देखियो भन्नेसम्मको टिप्पणी त्यो पनि भन्नुहोस् उहाँले भन्नुभयो अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रयोग गर्नुभयो भनिन्छ तर त्यो चाहिँ होइन त्यो कुरामा म सहमत छैन म त्यति मात्रै भन्छु म सहमत छैन त्यस्तो हुँदैन किन मैले पनि भोगेको छु कसैले टिग्रा थटायो कसैले ठुलो स्वरले बोल्यो कसैले ठुल्ठुला किताब लगेर पछाडियो भन्ने बित्तिकै नि न्याय त्यता भोग्दैन अब कोही मैले अघि पनि भने आत्मबल नभएको न्यायाधीश भयो भने भए पनि होला सबैको त हुँदैन तर आत्मबल भएकै व्यक्तिहरू नि हुनुहुन्छ भन्ने कुरो लेट्स फ्रिजम हामी अनुमान गरौँ मे मेरो प्रश्न नि सडकमा ठिक छ नारा लगाउँदाखेरि आवेशमा आएर मान्छेहरूले के के नारा लगाउँछन् त्यो आफ्नो ठाउँमा भयो तर कार्यकारी ओहदामा भएको जिम्मेवार पदाधिकारीले अर्को अङ्ग एउटा महत्त्वपूर्ण अङ्ग न्यायपालिकामाथि त्यसरी आक्षेप लाउनु चाहिँ आफैमा कति गम्भीर अब हेर्नुहोस् यहाँनिर दुईवटा कुरा भन्छु एउटा कुरा नि त्यो अलिकति मैले के भन्नुपर्ने हुन्छ भन्दा प्रत्येक व्यक्तिले अध्ययन गरेर आउँछ कुन मुद्दामा कसले के गर्यो कुन न्यायाधीशको पृष्ठभूमि के थियो र जस्तै मैले मिडियामा पढिरहेको छु हेरिरहेको छु को न्यायाधीश हुँदा के फैसला हुन्छ के आदेश आउँछ यद्यपि त्यो चाहिँ उसले होइन उसको के हुन्छ हामी एउटा भन्छौँ नि प्रिक कन्सिप्ट नोसन बायास भन्छ नि क्या त्यो बाहस पनि आठ नौ किसिमको हुन्छ त्यो घुस खानेर मात्रै बायस हुने रिसुटरमा बास हुने होइन त्यो सिद्धान्तप्रति नै निष्ठा हुन्छ त्यो सिद्धान्तप्रतिको निष्ठा त्यो निष्ठाप्रति ऊ निष्ठावान रहि नै रहन्छ त्यो भनौँ न त्यो निष्ठावान रहि नै रहन्छ त्यो त्यो निष्ठाको कुरा हो त्यो अरू कुरो होइन र तर त्यो पनि उचित होइन त्यो नि कुनै पनि किसिमको बाहेसनेसले यो कुरामा मैले सही इन्साफ गर्न सक्दिनँ कि सही कुरो भन्न सक्दिनँ कि भन्यो भने नि पन्छी हुन्छ आफै म नहे म नहेरौँ भन्दा पाइन्छ त्यो न्यायाधीशलाई त्यो प्रिभिलेज छ तर के हुन्छ भन्दा म हेर्छु हेर्छु भन्ने हट म गर्छु गर्छु भन्ने हट अनि भनौँ न त्यो साथी त्यही साथी रोज्ने हट यी सबै हटले यी हटहरूले गर्दाखेरि नि मान्छेले सेटिङ भन्ने नि मौका पाइरहेछन् हो यो सेटिङ नै मा अलिकति म छिचोल्न चाहन्छु तपाईँले अघि पनि भन्नुभयो पहिले सेटिङ हुन्थेन पछि सेटिङ हुँदै आयो अहिलेका दिनमा अलिक धेरै छ कि भन्ने मेरो आशंका छ भनेर तपाईँले भनिरहँदाखेरि म अलिकति पुरानो कुरा कोट्याउँ जति बेला तपाईँ न्यायाधीशका रूपमा हुनुहुन्थ्यो त्यसपछि तपाईँ लगायत थुप्रैजना न्यायाधीशहरूको पदावधि सक्काइयो त्यसपछि अनि अनिबाट त्यो घटनालाई नै पनि तपाईँलाई अस्थायी न्यायाधीशबाट विदा दिइरहँदाखेरि र अरू थुप्रैलाई विदा दिइरहँदाखेरि त्यहीबाट एक खालको विकृति सुरु भयो एक खालको सेटिङ त्यहाँबाट सुरु भयो भन्ने मान्छेहरू पनि एक थरी मान्छेहरू छन् यसो त्यसलाई कसरी लिने होइन यसलाई यसरी हेरौँ सर्वोच्चबाट हामी चारजना हट्या हो अस्थायीबाट तर त्यो कारणबाट नि पद खाली हुँदा हुँदै नियुक्ति नदिएर चौबिसजना जस्तो लाग्छ मलाई पुनराङ्ग दालको मुख्य न्यायाधीश त्यहाँबाट बाट हट्याँ चौबिसजना जस्तो लाग्छ जे होस् एउटा ठुलै लट हट्यो अब तपाईँलाई बताउँछु यहाँ के भइदियो भने दुई तिनवटा विकृतिको कुरा म गरिहाल्छु एउटा कुरो के भयो भने नि पहिला सिस्टमबाट चल्थ्यो पहिला कम थियो भने नि मैले सिस्टमबाट mm -hmm. चल्थ्यो कि जस्तै घडीले पनि नि तपाईँ हामी घडी बाँच्छौँ घ प्रत्येक पाठ पूर्जाले ठिक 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 काम गऱ्यो भने टाइम दिन्छ नत्र दिँदैन नि त्यो सिस्टम थियो एउटा र हामीले के गर्यौँ भने सिस्टमलाई फालिदियौँ र नयाँ सिस्टम बनाउनै सकेनौँ जान्दै जानेनौँ नयाँ सिस्टम हामीले जुन बनाउनु पर्ने थियो त्यो बना बनाएनौँ बनाउन जानेनौँ बनाउन सकेनौँ त्यस कारणको सबै विकृति त्यहाँबाट जन्मियो कमजोरीहरू त्यहाँबाट भयो र म भनौँ क साह्रै ठुलो के हुन्थ्यो मै हामीलाई हटाए कारण विकृति भयो भन्ने कुरा यो आफ्नो हकमा आफै नबोलाउँ त्यो बोल्नु त्यति बढी जायज हुँदैन अरूले भन्ने कुरो जसले भन्नुभएको छ उहाँहरूलाई धन्यवाद मात्रै भन्छु म होइन उहाँहरूको गर्नु होला गर्नु होला र म चाहिँ त्यो विषय यद्यपि मसँग नि आधारहरू कारणहरू भित्र के भए कसो भए के भए भनौँ न ती कुराहरू केही मैले भने पनि छु भने पनि छु जस्तै मैले भने तिन करोड दिए हुन्छ पनि भनियो त त प्रधान हुने मान्छे नि शुल्क कसरी हुन्छ भन्ने पनि भनियो भनेकै छु त्यो जसलाई लक्षित गरेको थियो उसले होइन त भन्न सक्नु भएन भनिएकै हो खरियोस् यी सब कुराहरू छोडिदिउँ किनभने यो त यो के विगत च्याप्टर भइसक्यो र त्यो कुरो म सम्झिन पनि चाहन्न अब किनभने धेरै अगाडि बढिसक्यो समय जे भयो अब राम्रो आजकै स्थितिको कुरा त्यसो भयो अब संवैधानिक परिषदबाट सिफारिस भएर नियुक्तिहरू प्रशस्त भए भए भरका निकायहरूमा नियुक्ति भइसक्यो काम पनि सुरु भयो तर एकापट्टि यहाँ अदालतमा मुद्दा पर्यो जसका बारेमा सुनवाई सुरु भएन छैन अब हेर्नुहोस् म यसलाई तपाईँलाई भन्छु एउटा नि अहिलेको प्रधान न्यायाधीशलाई नि म करबर त प्रार्थना गर्छु प्रार्थना सार्वजनिक माध्यमले के भन्दाखेरि हेर्नुहोस् प्रश्न उहाँको व्यक्तिगत होइन यो अदालतको हो न्यायपालिकाको जुन न्यायपालिकाले उहाँलाई मान दियो सम्मान दियो दिइ पनि रहन्छ उहाँलाई त पूर्व प्रधान पैँसठी वर्ष पुग्छ रिटायर भएपछि दिइ नै रहन्छ त्यो संस्थाप्रति नि अलिकति सम्मान भए नि भगवान् मान्नुहुन्छ भने भगवान् हो उहाँको बाउआमा त पक्कै मान्नुहुन्छ होला बाउआमा हो मेरो पनि त्यही हो अदालतै हो मलाई पनि परिचय कसले दिए हो त वकिलको रूपमा होस् वरिष्ठ अधिवक्ताकै रूपमा होस् न्यायाधीशको रूपमा होस् दिन त्यही अदालत होइन र त्यो अदालतप्रति म सपनामा पनि कुनियत बदनियत चिताउनै सक्दिनँ उहाँले अलिकति उदार हृदयले अप्नाउनु पर्यो म एउटा प्रश्न भन्दछु हेर्नुहोस् जेसो कि होस् पाँच वर्ष त मैले भित्र पनि हेरेँ अदालत हेऱ्यो नि त प्रधान न्यायाधीशले चाहेमा बाहेक त्यहाँ प्रशासनमा नि पात पनि हल्लिँदैन त्यो पातले पनि प्रधान न्यायाधीशको अनुमति चाहिँ अनुमति अनुमति माग्छ त्यहाँ म हल्लिउँ कि नहल्लिउँ श्रीमान भनेर मुन्टो त्यसले सोध्छ त्यो त्यस्तो स्थाँ हो त्यो रोचक लाग्यो फेरि एकचोटि प्रधान न्यायाधीशले अनुमति प्रशासनमा है फेरि न्यायिक क्षेत्रमा होइन फेरि प्रशासनमा प्रशासनमा चाहिँ न्यायाधीशमा त न्यायाधीश जस्तो हुँदैन केही हुन्छन् पनि हेर्नुहोस् हुँदैन भन्दैन हुँदैन त्यो के आत्मबल नभएका न्यायाधीशहरू छन् भने त्यस्तो पऱ्यो भने कुनै एउटा स्वार्थ मतलब एउटा केही भयो भने मात्रै होला नत्र प्राय हुँदैन त्यस्तो छन् जस्तो मलाई अरूले त भन्छन् चार पाँचजना तिन चारजना छन् मलाई विश्वास लाग्दैन किन उहाँ सबै पढे लेखेको एउटा लामो अनुभव लिएर आउनुभएको छ सबै न्यायाधीशहरू योग्य हुनुहुन्छ अब तपाईँलाई म यो बताइहाल्छु अलिकति नि म एउटा कुरो भन्छु प्रधान न्यायाधीशले महानता देखाउनुपर्छ म एउटा नाम लिन्छु नाम लिन्छु त्यो नाम हो रामप्रसाद श्रेष्ठ प्रधान पूर्व प्रधान न्यायाधीश उहाँलाई त वर्ष पुरुष भनेर यही कान्तिपुर मिडियाको नेपालमा त छाप्यो नि त रामवरण यादवलाई छाप्यो छाप्यो त्यो अहिले नेपाल बन्द भयो बेग्लै कुरा हो छाप्यो भने त त्यसै छाप्यो होला त उहाँको त यो के रिलेसन थियो र जनताले भन्यो हो। होइन भोटिङको आधार भोटिङको आधारमा भयो भयो नि त दिए दिँदो रहेछ नि त उहाँलाई त ठुलो पुरस्कार हो नि त होइन र उहाँको लागि नि रिटायरले दिएको पब्लिकले दिएको त्यो उपहार हो त्यो त्योभन्दा ठुलो आशीर्वाद त्यो भन्दा पुरस्कारको हुँदै हुँदैन म तपाईँलाई बताउँछु उहाँले नै बसेर दुई हजार सडसठी सालमा नि एउटा नि संवैधानिक परिषदमा सिफारिस गर्नुभयो उहाँ गर्नुभयो उहाँ पनि हुनुहुन्थ्यो uh -huh. त्यहाँ गर्नुभयो त्यहाँ प्रचण्ड पुष्प कमलदार प्रचण्डजी लेदिट हाल्नुभयो uh -huh. सर्वोच्चमै हाल्नुभयो भन्नुभयो मलाई अडचालिस घन्टाको सूचना दिनुपर्थ्यो ऐन भएको छ uh -huh. त्यो अडचालिस घन्टाको सूचना दिएन भनेर हाल्नुभयो हालेपछि हेर्नुहोस् त्यो मुद्दा तपाईँलाई बताउँछु वैशाख हो भा वैशाख पनि होइन त्यो ठ्याक्कै मैले यहाँ मितिमा हेर्नु मैले लेखेर पनि ले ल्याएको छु जस्तै तपाईँलाई बताउँछु यो नजिर प्रकाशित छ चा, सडसट्ठी सालको कात्तिक अङ्गमा छ कात्तिङ्ग निस्केकै छ त्यो भयो कहिले भने सिफारिस भएको छ वैशाख दस गते वैशाख सोह्र गते त्यही महिनाको छ दिनपछि अन्तरिम आदेश दियो नियुक्ति नगर्नु भन्यो अदालतले होइन त्यसपछि के गर्यो भने भाँच र एकतिस गत निर्णय नै भयो निर्णय नै भयो निर्णय भएर सबै सिफारिस बदर भयो गर्यो उदाहरण त छ नि त त्यस्तै अहिले अब यहाँ आयो अघि तपाईँले सेटिङ भन्नुभयो नि अहिले फेरि म त्यसलाई जोड्न चाहन्छु मिडियामा आयो है म पत्याउँदिनँ र प्रधान न्यायाधीशले केही भाग महत्त्वपूर्ण भाग लिनुभयो भा। संवैधानिक परिषदको सिफारिसमा महत्त्वपूर्ण भाग भागहरू आफ्नो हिस्सा लिनुभएको छ त्यसले गर्दा उहाँ त्यसलाई पन्छाउन चाहनुहुन्छ भन्ने कुरो आयो मिडियामा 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 आयो तर त्यो कुरो सत्य होस् वास्तविक होस् म चाहन्न उहाँले भन्नुभयो होला यो मान्छे हो तर तर केही हदसम्म प्रधान न्यायाधीश संवैधानिक परिषदको एकजना महत्त्वपूर्ण सदस्य भएका नाताले त्यो नियुक्ति प्रक्रियामा उहाँ आफै सहभागी भएका कारण पनि यो मुद्दालाई अघि बढाउनको लागि उहाँलाई केही हदसम्म असजिलो भएको होइन असजिलो म भन्दिनँ एकदम सजिलो छ उहाँमा इच्छा शक्ति भइपुग्छ सिद्धिहाल्छ जस्तै भन्नुहोस् न संविधानमा एउटा धारा छ तिनवटा विकल्प छन् उहाँले नि चाहनु त पहाले पर्छ है उहाँले चाहनु नत्र भने के हुन्छ भन्दा नि फेरि अरूले चाह्यो भने नि uh -huh. त्यो फेरि विध्वंसकारी हुन्छ त्यो कुरो अदालतको हितमा जनआस्थाको पक्षमा हुँदैन त्यो प्रधान न्यायाधीशले गर्न सक्ने बाटो चाहिँ के हो सजिलो छ एउटा तपाईँलाई धारै भन्छु म हुन्छ धेरै थाहा पनि होला एउटा धारा छ हेर्नुहोस् त्यो त्यो धारा उहाँले प्रयोग गरौँ त्यो के हुन्छ भन्दा नि त्यो संवैधानिक इजलासमा हो प्रधान न्यायाधीशले प्रिजाइड गर्नुपर्छ भनेकै छ त्यहाँ संविधानको के छ भने यो पनि गलत हो त्यो उसको विरुद्ध मुद्दा पर्ला नातागोताको मुद्दा पर्ला भोलि भाइकै मुद्दा पर्ला विरुद्धमा नि छोराकै मुद्दा पर्ला त्यस्तो नै कहीँ लेख्ने संविधानमा त हेर्नुहोस् यति त्यो मस्यौदाका त्रुटिहरू नि अनगिन्ती छन् अनगिन्ती अब अहिले त भयो अब जो भइसक्यो यो अब उहाँले के गर्नु सक्नुहुन्छ भने एउटा तपाईँलाई म धारा बताइहाल्छु त्यो भयो भने कुरै सकिन्छ त्यो कति भन्दा कि चाहिँ एक सय उन्तिस जस्तो लाग्छ मलाई उहाँले नि बिदा बस्न सक्नुहुन्छ बिदा बसिदिनु भयो भने नि के हुन्छ बिदा एक दिन नि तिनवटा उपाय छ तिनवटा उपायमध्ये एउटा उपाय उहाँले अप्नाउनु पर्यो त्यो एक सय उन्तिस जस्तो लाग्छ मलाई त्यहाँ के छ भने चारवटा अवस्थामा नि वरिष्ठतम न्यायाधीश प्रधान न्यायाधीश हुन्छ ऐन संविधानमै छ त्यो रि चारवटा जस्तै उहाँको काम गर्न असमर्थ भएमा विदेश गएमा भनिहाल्छ त्यहाँ विदा बसेमा वा मतलब पदरिक्त भएमा भनिहाल्छ त्यहाँ सो त हुन्छ भने एक दिन विदा बसिदिनुभयो भने नि के हुन्छ त अर्को पाँचजना बस्छन् त्यहाँ उहाँ बाहेक नि बस्छन् बसेपछि oh. के हुन्छ तपाईँको भन्दा फेरि कन्टिन्युस हेरिङ नि यही बेन्चले फेरि हेर्छ भन्न पाइन्छ जस्तै अहिले प्रयोग गरिसक्यो नि भन्दा फेरि उहाँले नि निकास के दिनु पऱ्यो भन्दा नि ए बाबा उहाँले त त्यति उहाँको त्यो सेटिङवाला जुन कुरा अघि आयो नि उहाँले mm -hmm. त्यहाँ भाग पाउनुभएको छ भने नि फेरि नि पाइहाल्नुहुन्छ नि प्रधान यस्तो छजनामा त एकजना हुँदै हो नि त भोलि प्रश्न उठाएर चाहिँ के होला रिट भनौँ न खारेज भयो भने कुरै सिद्धियो भएको भइ भइहाल्यो संवैधानिकमा नियुक्ति जुन भयो नि बहिनी हाल्यो अब हेर्नुहोस् न गलत हुँदाखेरि फरक के पर्छ थाहा छ तपाईँलाई भनिहालौँ अहिले दुईवटा म उदाहरण दिन्छु उदाहरण नै दिन्छु तपाईँलाई जस्तै एउटा अघि मैले एउटा मुद्दा पनि बुझ्न सकेको छैन भने नि मैले हेर्नुहोस् तपाईँले मलाई कुरा कोट्याइदियो सम्झाइदिनु भयो कि अख्तियारमा नि त छ वर्ष बसिस् भन्नुभयो बस्दा मैले काम के गर्थेँ भने चार सिट छ नि म हेर्थेँ क्या त्यो मेरो छ वर्षको काम के थियो त्यो अदालतमा दर्ता हुन जानुभन्दा अगाडि चार सिट अभियोग पत्रमा त्रुटि छ कि छैन भने हेर्ने के लाउने त्यो अनुसन्धान अलिकति ठिक गरेँ कि छ mm कि -hmm. छैन भनेर हेर्ने मैले भूमिका कस्तो निभाएँ के निभाएँ त्यसलाई छोडिदिउँ म आफ्नो कुरा आफै गर्दिनँ तर यो तपाईँलाई भनौँ यो बालुवा टारको जग्गावाला मुद्दामा नि एउटा चार्ज सिट गयो है अख्तियारले लग्यो नि mm -hmm. लग्या छ म त्यसलाई हेर्नुहोस् पढेँ मैले त्यो कपी मागेर नि पढेँ मगाएर पनि पढेँ म के भन्छु भने हेर्नुहोस् यसलाई नि यो चार्ज सिट नि यो ल कलेजहरूमा ल क्याम्पसहरूमा नि कोर्समा राख्नुपर्छ पाठ्यक्रममा यो चार सिट नै यो अभियोग राख्नु किन पर्छ भन्दा र त्यहाँ बच्चाहरूलाई त्यो हेर नानी हो हेर बाबु हो त्यो ल पढिरहेका बेलामा तिमीहरू यस्तो कपटपूर्ण चार सिट तयार नगर यो कपटपूर्ण चार सिट तयार गऱ्यो भने नि के हुन्छ तिमीहरूलाई पाप लाग्छ भगवान् मान्छन् भने होइन भने नि यो त अक्षम्य अपराध हो भनेर सिकाउनु पर्यो पढाउनु पऱ्यो त्यो चार सिट लगेर नि त्यस्तो चार सिट नि त्यति यो दुराशयुक्त जस्तो नि का ऐनमा भनिन्छ क्या त्यो कर्डरेबल लेजिस्लेसन भनिन्छ नि दूषित विधान भन्ने शब्द प्रयोग गरिन्छ यसलाई भनौँ कर्डरेबल चार्जसिट हो यो त्यस त्यस्तो पनि कहीँ हुन्छ जस्तो किन भयो त त्यो त्यहाँ नि उचित व्यक्तिहरू सायद गएर छन् कि अहिले उठिरहेछ अदालतको कुरा छोडिदिऊ न निर्वाचन आयोगको कुरा उठिरहेको छैन निर्वाचन आयोगको पनि सेटिङकै कुरा उठिरहेछ नि त ढिलो गर्नु पनि नि कतिपय अवस्थामा त्यो गलत कुरो निर्वाचन आयोगले पनि फेरि थोपर्ने काम चाहिँ अदालतमै गरिदिया छ गरिदिए हुन्थ्यो बरु टाइममा निर्णय गरिदिए त अदालतले निकास दिन्थ्यो एउटा तर के कतिपयलाई लम्ब्याएर त्यसलाई कुरा निर्वाचन आयोगबाट आफै फैसला हुन सक्थ्यो अथवा अथवा निर्वाचन आयोगले निरूपण गर्न सक्ने विषयहरू पनि अदालतमा चाहियो भन्ने आरोप एकातिर छ नगरेर नि गर्दै नगरेर नि कुनै पक्षले लाभ पुर्यायो भन्ने आरोप पनि छ र म के भन्छु संवैधानिक निकाय भनेको नि सरकारको अङ्ग होइन यो के राज्यको अङ्ग हो राज्यको फरक छ त्यो जसले सरकारलाई लगाम लगाउँछ कन्ट्रोल गर्छ त्यो अङ्गमा नि अलिकति कमजोर भइदियो भने नि नियुक्तिहरू निवेश अदालतमा अर्को एउटा विषय पनि निकै बहसको विषय बन्यो इजलासको विषय संवैधानिक इजलासको विषय इजलास गठन भइरहँदाखेरि जुन तरिकाले इजलास गठन भयो त्यसभित्रका न्यायाधीशहरूको निष्पक्षतामाथि प्रश्न उठाइयो अनि फेरि अर्को इजलास गठन भयो यो विषय पनि उत्तिकै विवादित भयो त्यसरी विवादित हुनुपर्ने कुरा थियो त्यसले यसो भन्छु हुनुपर्ने कुरो थियो थिएन भन्दा पनि नि म अर्को शब्द प्रयोग गर्दछु यो जुन भयो नि यो दुर्भाग्य हो यसले जनास्थामाथि प्रहार गर्छ चा। चाहे निवेदकले गरेको होस् चाहे विपक्षीले गरेको होस् जसलेसकै गरेको होस् यो चाहिँ उठ्नुपर्ने प्रश्न होइन अब हेर्नुहोस् यहाँ सिद्धान्तको कुरा गरौँ न है सिद्धान्तको कुरा गरौँ सिद्धान्तको कुरो के हुन्छ भन्दा प्रधान न्यायाधीशले तोक्ने हो त्यो इजलास तोक्न पाइन्छ तर के आधारमा त त्यसको नि सिद्धान्त छ यो विज्ञ विषय विज्ञताको आधारमा र uh -huh. के हुन्छ हुन पनि हो कोही न्यायाधीश देवानी मुद्दामा अलिकति बढी दखल हुन्छ कसैको संवैधानिकमा होला कसैको कर्पोरेट लमा होला uh -huh. कसैको ट्याक्सेसनमा होला त्यो हुन्छ कर्पोरेटभित्रै आउँछ यो पनि के विभिन्न हुन्छ अनि कसैले त्यो विशेष अध्ययन गरे होला विशिष्ट अध्ययन होला र यो मुद्दा अथवा अर्को तपाईँलाई बताउँछु पहिलाका प्रधानले गर्नुहुन्थ्यो त्यो यो न्यायाधीश चाहिँ यो ब्याकग्राउन्डबाट आयो यो भूगोलबाट आयो यो न्यायाधीश तोक्दाखेरि प्रश्न उठ्छ यो अदालतमा अदालतप्रति यद्यपि उहाँले आफूले गरे त होइन त्यो प्रश्न उठ्छ म यो संस्थाको अदालतको नेता हुँ नेता हुँ घरमुली हुँ त्यो प्रश्न उठ्ने ठाउँ मैले दिन हुन्न भनेर उहाँहरू के गर्नुहुन्थ्यो त्यो न्यायालय तोक्नुहुन्थेन अनि अर्को नि भनौँ मैले पहिले कुरा गरेँ नि अर्को कुरो के हुन्थ्यो त हेर्नुहोस् कि न्यायाधीश त्यो म त यो ब्याकग्राउन्ड अथवा भनौँ न यो त मेरो गाउँलेको मुद्दा पऱ्यो यो मेरो जात मिल्ने मान्छेको मुद्दा कल्पना गरौँ न काल्पनिक कुरा है मैले अथवा मैले यस्तो लेख लेखेको छु होइन यो मुद्दामा यस्तो निर्णय बोलिसकेको छु अब यो म नगरौँ होला म रहित बेन्चमा पेस गर्नु भने चाहिँ त्यहाँ कसैले प्रश्न गर्न पाइन्न uh -huh. भनिन्थ्यो मतलब त्यसरी गरिन्थ्यो त्यस कारणले मैले भनेँ नि पहिला यो कम थियो है भने नि अघि सेटिङको कुराहरू नि अहिले के भयो होइन म यो मुद्दामा हेर्छु हेर्छु भन्ने हट र यो मुद्दा अब हटको पनि विभिन्न ग्राउन्डहरू मैले अहिले साङ्केतिक रूपमा भने नि uh -huh. जस्तै भनौँ न कोही व्यक्तिलाई प्रधानले रोज्ने हो नि रोज्दा कुन कुन मुद्दा फैसला गरेर लिस्ट त सबै वकिललाई छ नि सर्पको खुट्टा सर्पले देख्छ क्या तपाईँले देख्नुहुन्न त्यो म देख्न सक्छु अलिअलि तर यद्यपि अहिले देखा मेरो देखाइ अलिक कमजोर भयो अब भनेर मैले भन्न के बुझेँ भन्दा फेरि अब त्यो देखाएको हुन्छ र भन्दा नि को प्रधान न्यायाधीशले कसलाई लिएर कुन मुद्दामा के गर्नुभयो अब त्यही व्यक्ति लिनुभयो र भनौँ न कुनै मुद्दामा के हुन्छ अलि आफ्नो स्ट्यान्ड लिने नि राय बजाउने भन्छन् त्यसलाई राय बजाउने पनि न्यायाधीशहरू हुन्छन् त्यहाँ अथवा आफ्नो आप पनि एउटा सिद्धान्त निष्ठ पनि हुन्छन् अब त्यो विभिन्न त्यो कम्पोजिसनको नि बेन्चको कम्पोजिसनले मलाई त के लाग्छ भन्दा नि जस एउटा वकिलले प्रश्न उठाउनु भयो नि तिन दुई भयो भाउने के गर्ने श्रीमान भन्नुभयो भन्नुभयो नि ओपनली भन्नुभयो मिडियामा नि आयो हो oh. त्यो चाहिँ भन्नुहोस् त भन्नुको अर्थ नि उहाँले के पाउनुभयो सङ्केत मलाई थाहा छैन के एनालाइसिस हो उहाँको के उहाँलाई पनि छोडिदिउँ उहाँलाई नै बोलाएर ते सोधौँ त्यस्तै भनौँ अर्को पक्षले होइन त्यही हुनुपर्छ यो त हुने हुन्न भन्ने नि के आधारमा भने महानयाधीशको कुरा गरेँ मैले यो दुवै नै अदालतप्रतिको दुर्भाग्य हो र त हो के हो भने प्रधान न्यायाधीशले रोज्ने नै हो अब हामी के गर्यौँ मैले अघि एउटा भन्छु हामी क्या एउटा किजिम्म विश्वास गर्छौँ तत्काल नि केही पर्यो गरिदिईाल्यो त्यो जस्तै भनौँ न अहिले त तो रोलबाट तोक्ने भन्यो यद्यपि त्यो के हो भने नि वरिष्ठको आधारमा बेन्च तोक्ने कुरा नि हामीले अप्नाइएको सिद्धान्त हो एउटा राम्रो प्रधान न्यायाधीश हुनुभयो विश्वनाथ उपाध्याय उहाँले पनि त वान टू थ्री गरेर एघार पुऱ्याउनु भयो नि त पहिलाको गिर्धबुको पालामा पनि उहाँको संसद प्रतिनिस विघटन गर्दा मनमोहन अधिकारीले विघटन गर्दा पनि एघार भए क्रमशः भयो त्यहाँ चोइस गरिएन गरिएन त्यो एकजना विशालिका हुनुहुन्थ्यो अर्को आयो रोल नम्बर बाह्र आउनुभयो त्यहाँ एकजना रिटायर हुनुभयो रोल नम्बर बाह्र आउनुभयो त्यो बेग्लै कुरा प्राकृतिक त्यो स्वाभाविक हो त भन्दा नि त्यो गर्दै जस्तो त्यहाँ विवादै हुँदैन क्या त्यहाँ वान टू थ्री गऱ्यो भने हो यस्ता विवाद नि मैले भन्न के खोजिरहेको छु भने नि एउटा नेतृत्वले नि मलाई प्रश्न हुन सक्दछ भनेर नि उहाँले पनि बस्ने कोसिस गर्नुपर्छ ठिक छ श्रीमान मसँग धेरै समय छैन तर मसँग प्रश्न प्रश्नहरू अझै पनि बाँकी नै छ आज अदालतमाथि यी प्रश्नहरू न्यायालयमाथि यी प्रश्नहरू आइरहँदाखेरि अर्को एउटा प्रश्न पनि कतिपयले के पनि उठाइरहेका छन् विशेष गरी सरकार पक्षधरहरूले सरकारले गरेका निर्णयहरू सरकारले गरेका ल्याएका अध्यादेशहरू सरकारका विभिन्न नियुक्तिहरू यी विभिन्न विषयमा पटक पटक अदालतमा मुद्दा परेको छ र पछिल्ला दिनहरूमा धेरैवटा मुद्दाहरूमा सरकारले हार्नु परेको छ सरकार विपक्षमा सरकारको विपक्षमा फैसलाहरू भएको छ यो कुरालाई हेरेर कतिपयले के भनिरहेका छन् भने सत्ता सरकार वा भनौँ न अदालतले सत्ता चलाउने हो वा सरकारले सत्ता चलाउने हो भन्ने खालको प्रश्न पनि मानिसहरूले कतिपयले गरिरहेका छन् यो प्रश्न भ्यालिड हो होइन म भन्छु एउटा कुरा नि के मानौँ भने नि संविधानलाई लिखमा हिँडाउने संविधानको व्याख्या गर्ने संविधानको ठिक प्रयोग गर्ने त अदालतै हो नि प्रयोग गर्ने गराउने पनि र कसैले ठिक गरेको छ कि छैन सरकारले ठिक प्रयोग गरे कि गरेन भन्ने कुरा नि आखिर शक्ति सन्तुलन भनेको यही त हो नि यही होइन र चेक एन्ड ब्यालेन्स भन्छौँ नि सेपरेसन अफ पावर भन्छौँ मन्डेस्कु भन्छौँ हामी पढ्छौँ नि सिद्धान्तहरू mm. कानुनका विद्यार्थीहरूले त्यो अदालतकै काम हो सरकारले पनि उधार हृदय के लिनु पऱ्यो भन्दा नि मेरो कुरो उल्टाइदियो भने नि मैले संविधानको पालन गरेको रहेन छु त्यो गल्ती रहेछ मैले गल्ती गरे रहेछु अब गल्ती गर्दिनँ भन्ने कुरो भन्नु पऱ्यो नि त सरकारले होइन म त जहिले पनि ठिक मात्रै गर्छु म मा गलत गर्दै गर्दिनँ मैले जे बोल्छु ठिक बोल्छु ठिक साबेक सिभाए के बोल्दै बोल्दिनँ भने सोच्न उसले पनि भएन र अदालतले नि यो पनि सोच्नु भएन कि मैले जे गरे पनि हुन्छ त्यो क्वेसनेबलै हुँदैन यो मैले गरेको गरे निर्णय मैले गरेको आदेश यो प्रश्नै उठ्दैन सोच्नु पनि भएन तर एउटा कुरो के हुन्छ भने हेर्नुहोस् त्यो अदालतले गरेको तत्काल कारण भइ नै हाल्दछ र गलत गरा रहेछ भने नि इतिहासले जस दिँदैन uh -huh. इतिहासले नि कठहरामा त उभ्याउँछ किनभने यो तिमीले गल्ती गरेका छौ भनेर यो त भनौँ न अहिले त यति राम्रो ग्रुप आइरहेछ नि नयाँ कानुनका विद्यार्थीहरू uh -huh. यति राम्रो शिक्षाको अहिले यति स्तर बढिरहेछ कि अहिले उनीहरूले त एक एक मूल्याङ्कन त बोलियो गर् त छ त भन्दा नि मेरो फेरि गरिहाल्यो सिद्धियो भन्ने कि मैले भनौँ के कमाउने त अब सुनाम कमाउने कि दुर्नाम कमाउने सुनाम कमाउनु छ मैले आफ्ना शाखा सन्तान नाति नातिना पनाति पनातिनी आदि इत्यादि सबैलाई नि इज्जत दिनु छ भने नि तर तर यो सबै परिदृश्यका बिचमा राजनैतिक दलको नेतृत्व तहबाट वा अन्त कतै शक्ति केन्द्रहरूबाट के पनि भनिन्छ भने त्यो तहबाट संविधानलाई असफल बनाउने प्रयत्न विभिन्न तरिकाबाट कुनाहरूबाट हुँदैछ भन्ने खालको विश्लेषण पनि हुन्छ यही कुर्सीमा बसेर धेरैजनाले मसँग त्यो भन्नुभएको छ त्यो पत्याउने कि नपत्याउने यदि पत्याउने हो भने त्यसका आधारहरू के आधार हुन् अब यसो भन्छु हेर्नुहोस् है पहिलो कुरो नि एउटा अठोट के गरौँ भने नि के गर्नुपर्छ गरौँ भन्दा यो संविधान नि असफल हुनु हुँदैन बटम लाइन त त्यो भयो भनौँ अथवा कोही मान्न मान्ने पनि छन् यो संविधान जाओस् अर्कै संविधान आओस् भन्ने पनि वर्ग छ भन्ने उहाँहरूलाई हक छ स्वतन्त्रता छ नि त्यो छ अर्कै संविधान आओस् भन्ने पनि हुन्छ सत्तालिस सालकै संविधान फेरि पुनर्जागृत होस् भन्ने पनि छ त्यो आवाज पनि छ र अब एउटा कुरो के छ भने हेर्नुहोस् अहिलेको जुन सङ्केतहरू छ नि सङ्केतहरू त्यसमा अदालत कति दोषी छ भन्ने कुरो नि म त्यति बढी दोष अदालतलाई म दिन्न दिन्न प्ले गरिरहेछौ नि उसले त संविधान हेर्छ बाबा दुवै प वकिलहरू हुन्छन् ओपेन इजलास हुन्छ खुला इजलास हुन्छ दुवै पक्षको हुन्छ र त्यो जो एउटा लेम्यान कानुन नपढेको मान्छेले पनि त्यो बहस सुन्यो भने नि त्यो तर्कहरू हेऱ्यो भने नि यो उचित हो यो अनुचित हो भन्ने कुरो नि भन्न सक्छ ठिक छ अदालतले त संविधानभित्र भएका केही यदि छन् भने ती त्रुटिहरूलाई पनि आफ्नो व्याख्याहरू मार्फत सच्याउने बाटो हुन्छ तर मैले सोधेको के हाम्रो संविधान कतिपयले भन्ने जस्तो असफल हुने जा बाटोमा छ खतराको घन्टी त बजिया छ घन्टी बजिसक्यो यद्यपि ती तिनचोटि चारचोटि पाँचचोटि छचोटि बजेपछि मात्रै त्यो आउँछ जस्तै भनौँ न बाढीको सङ्केत गर्ने साइरन नि एकचोटि बज्यो भने नि ए केही हो कि भन् नहुनु पनि सक्छ नआउनु पनि सक्छ दुईचोटि नआउनु सक्छ नत्र भने त तर सतर्क चाहिँ सतर्क तपाईँ हुनुभयो भने त आउँछ बाढी मेलाम्ची दोहोरिन्छ फेरि संविधानलाई मेलाम्चीले खान्छ र छन् यहाँ एघार बाह्रवटा अभ्यास छन् त्यो अभ्यास नि जुन भन्नुभयो मेरो मैले पनि देखिरहेको छु म पनि कानुनकै विद्यार्थी नै हुँ र नजिकबाट हेरिरहेछु त्यहाँ होइन नजिकबाट एकदम तौलिरहेछु र के देखिरहेछु भन्दा नि कतै हामी नि त्यही बाटोमा पो अग्रसर भयौँ कि कतै कतै त कतै कतै नि होइन नजानेर फेरि जानेर भइ नहेर्नुहोस् एउटा हुन्छ को भन्दा नि एउटा धेरै वर्ष पहिले मैले एउटा नि मैले अनुभव एउटा लेखेको थिएँ आर्टिकल मैले आफू क्या भएन एउटा सदृश्य रङ्ग भन्छ अदृश्य हातहरू अदृश्य हात <laughs> हुन्छ त्यो अदृश्य हातले तपाईँलाई पनि नचाहिरहेको हुन्छ मलाई पनि नचाहिरहेको हुन्छ तपाईँलाई पनि थाहा छैन मलाई पनि थाहा छैन फेरि तर म बडा मिल्ने साथी छौँ नि होइन दाजुभाइ छौँ अब म फाइट गरेर आउँछ मुक्का मुक्कै गरेर आउँछौँ तर गराउने अरू कोही हुन्छ फेरि त्यो कोही अर्को तेस्रो हुन्छ जो त्यो शक्तिले त्यो शक्तिलाई हामीले चिन्न पनि पर्यो त्योसँग हामी सत सतर्क पनि हुनु पऱ्यो केही पनि पर्दैन एकदम यति सजिलो छ चिन्ह फेरि दुईजना दाजुभाइ बसेर मिलेर कुरा गरौँ न मलाई यसले यसो भन्यो मलाई यसले यसो भनौँ न सरलङ्गै हुन्छ त्यो तर त्यो कुनै शक्ति नि कतै त्यो कुरा पनि उठिरहेको छ फेरि यो पूर्व प्रधान मन्त्रीहरूले भन्नुभयो भने म त को हुँ र राजनीतिमा त्यति बढी मलाई थाहा पाउँदैन हस् हस् धन्यवाद धेरै धेरै यहाँलाई समय दिनुभयो